सिक्किममा तीनवटा समष्टिमा हुन गएको उपचुनावमा सत्तारूढ एसकेएम र भाजपाको सम्झौतालाई लिएर एउटा क्षेत्र पार्टी सिक्किम रिपब्लिकन पार्टीले पारदर्शिताको प्रश्न उठाएको छ। पार्टीका अध्यक्ष केबी राईले आज राजधानी गान्तोकमा पत्रकार सम्मेलन गरेर एसकेएम र भाजपाले सम्झौताको जुन कारण अघि सारेको छ त्यसको श्वेतपत्र जारी गर्नुपर्ने, नत्र यो सम्झौता सिक्किमे जनताको हितमा नभएर केवल ती दुई पार्टीको हितमा भएको बुझिने बताएका छन्। उल्लेखनीय छ, सिक्किम रिपब्लिकन पार्टीले पनि तीनवटा समष्टि गान्तोक, मार्तम, रुम्तेक र पोकलोक कामराङ समष्टिमा उम्मेद्वार खडा गरेका छन्। तपाईँको यति दिनभित्रमा है, यति महिनाभित्रमा, यति वर्षभित्रमा हामी पक्कै पनि लिम्बू तामाङलाई सिट आरक्षण दिलाएर छाड्छौँ भनेर तपाईँहरूले कुनै मञ्चबाट वक्तव्यको रूपमा या रिटर्न है एग्रिमेन्टको रूपमा या व्हाइट पेपर त्यसरी तपाईँहरूले जारी त गरेको त हामी देखेको छैनौँ, या सोसियल मिडियाको माध्यमबाट होस् र बिजेपीले त्यो गरिदिन्छ भनेको छैन। यदि गर्छ भने, लिम्बू तामाङको सिट आरक्षण गराउन सक्छ भने हो, यो पार्लियामेन्टको विषय हो, तर पार्लियामेन्टले गर्दाखेरि चाहिँ हेर्नुहोस्, सिक्किमको जनताको राजनीतिक अधिकारको सवाल छ र एउटा दृश्य बनिरहेको छ, यसले सिक्किमको जनतालाई लगभग तपाईँको आशंका, भविष्यको निम्ति कालो बादल, भविष्य लगभग एकदमै अन्धकार हुने खालको स्थिति आउनेछ भन्ने जुन सिक्किममा व्यापक आज सिक्किमवासीलाई मनमा भइरहेको कुराहरू छ। गठबन्धनमा हाम्रो कुनै कमेन्ट्स छैन, कमेन्ट्स यति मात्रै हो कि उहाँले जुन विषयको लागि सम्झौता गर्यो त्यो विषय चाहिँ सिक्किमलाई, सिक्किमको जनतालाई देखाउने एउटा हावा मिठाई मात्रै हो कि साँच्चै त्यो उहाँहरूले राखेको सर चाहिँ सिक्किममा पुरा हुने हो। जस्तै लङ पेन्डिङ इस्यु भन्छ, जो पोलिटिकल इस्यु छ, जस्तै लिम्बू तामाङको सिट आरक्षणको भयो, र यसको बादमा रहल गोर्खा समुदायले ट्राइबल पाउने भयो, नेपाली सिट पुनर्बहाली भयो, र यस्ता जुन मूल मुद्दा छ यो चाहिँ समाधानको लागि भनेर उहाँले एउटा कारण चाहिँ मजबुत कारण देखाउनु भएको छ। यो कारण चाहिँ बिजेपी पार्टीको तर्फबाट पनि, स्टेट र नेसनल लेभलबाट पनि, अनि एसकेएम पार्टीबाट पनि, एसकेएम पनि रसद राख्यो, विशेष गरेर स्टेट र नेसनल पार्टीको जो बिजेपीको हाई अथोरिटीहरूले, हाई लेभलको नेताहरूले चाहिँ अहिलेसम्म चाहिँ हामीलाई चाहिँ यस्तो शर्त राखेको छ, त्यसले गर्दा हामी चाहिँ पूर्ण रूपले यो शर्तलाई चाहिँ हामी तपाईँको मानेर हामी यसलाई पुरा गरिदिन्छौँ भनेर कुनै व्हाइट पेपर जारी गरेको छैन, कुनै घोषणा पत्रमा लेखेको छैन। त्यसले गर्दा चाहिँ यो चाहिँ सिक्किमको जनतालाई हावा मिठाई मात्रै हो, यो पोलिटिकल एलायन्स गरेर बिजेपी चोर दैलोबाट पस्ने मेलो मात्रै हो, अनि सिक्किमको मुख्यमन्त्री जो इलेक्टेड हुनुहुन्न आजसम्म, उहाँ इलेक्टेड हुनसम्मको लागि मात्रै यो एलायन्स भएको हो भने चाहिँ सिक्किमको जनतालाई यो ठुलो धोका हो। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स, सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। आगामी 21 25 अक्टोबरसम्म राजस्थानको अजमेरमा स्कुल गेम्स फेडरेसन अफ इन्डियाको तत्त्वावधानमा आयोजना हुने नेसनल स्कुल गेम्समा सिक्किमको महिला टोलीले पनि सहभागिता जनाउने भएको छ।
कोच पेमा लमु लेप्चा र प्रबन्धक धनकुमारी शर्माको नेतृत्वमा 18 जनाको टोली आगामी 17 अक्टोबरको दिन गान्तोकबाट अजमेरको निम्ति प्रस्थान गर्ने भएको छ। हाल स्थानीय पालजर स्टेडियममा अभ्यास गरिरहेका खेलाडीहरूसित आज बिहान राज्यका खेलकुद एवं युवा मामिला मन्त्री कुङ्गा निमा लेप्चाले कुराकानी गरे। मन्त्रीले युवा खेलाडीहरूलाई शुभकामना व्यक्त गर्दै आफ्नो अभिभावक र राज्यको नाम चम्काएर आउने आह्वान गरे। यसै अवसरमा मन्त्री लेप्चाले खेलाडीहरूलाई राज्यको जर्सी पनि प्रदान गरे। पत्रकारहरूसित कुराकानी गर्दै कोच पेमा लमु लेप्चाले टुर्नामेन्टमा सिक्किम राज्यले असल प्रदर्शन गर्ने आशा व्यक्त गरेकी छिन्। एक्चुअली एउटा स्कुल नेसनल फेडरेसन भइराखेको छ ल राजस्थान अजमेर भन्ने जग्गामा त्यसको लागि अब हामी प्रिपेयर गरिराखेको छ। अब यहाँनिर सर्ट हाम्रो क्याम्प छ 3-4 डेजको छ अन्त राम्रै हुँदैछ तयारी। हामीले अब जतिसक्दो टफ स्टेटको एउटा टफ प्लेयर्स है हामीले सेलेक्सन गरिन्छ कि प्लेयर रहेछ अब जतिसक्दो हामीले बेस्ट दिने कोसिसमै गरिराखेको छ। नानीहरू यो हाम्रो अल ओभर सिक्किम मै छ साउथ वेस्ट इस्ट नर्थबाटै छ हामी चारटै डिस्ट्रिक्टबाट चाहिँ एउटा की प्लेयर निकालेको छ। हामीले टर्नामेन्ट खेल्नु फाइदा एक्चुली टर्नामेन्ट खेल्नु त धेरै फाइदा हुन्छ उनीहरूको अगाडि बढ्ने। अब जस्तै यो नेसनल हामीले स्टेटबाट नेसनल रिप्रेजेन्ट गर्दैछ नेसनलबाट उनीहरूको इन्टरनेसनल जाने चान्सेस हुन्छ। उनीहरू अब अब्जर्भरहरू आएको हुन्छ कति उनीहरूको धेरै फ्युचर त छ अगाडि। अब अहिले गर्ल्सलाई पनि एकदमै अब राम्रो सपोर्टहरू आइराखेको छ त्यसको लागि चाहिँ धेरै नै राम्रै छ। हजुर पर्फर्मेन्स लिएर अब जतिको सक्दो राम्रै छ पर्फर्मेन्स चाहिँ किनभने लास्ट इयर पनि अब गएकै टिमहरू छ अब जतिसक्दो राम्रै पर्फर्मेन्सहरू थियो अन्त अहिले पनि अब राम्रै छ। अब यति नै हो हामीलाई डर चाहिँ अब जर्नीहरू गर्दा ट्राभल गर्दा अलिकति बिमारहरू भयो भने चाहिँ वहाँ गएर अलिकति साह्रो पर्छ भने चाहिँ अब टेन्सन छ। अदरवाइज त राम्रो छ अब टिमहरू राम्रै सेट गरिराखेको छ।